नेपाल सरकारले हालसालै स्क्यानर मेसिन ल्याएर नेपालका महत्त्वपूर्ण भन्सारहरूलाई चाहिँ एउटा आधुनिक भन्सार बनाउने जुन दोष पनि गरेका छ त्यो निकट भविष्यमा आउँदैछ पनि त्यो नआउन्जेलसम्म कसलाई केही स्क्यानर केही त्यो मेसिन हाम्रो त्यहाँ यात्री शाखामा रहेको छ त्यसमा हाम्रो प्राविधिक साथीहरूको अभाव पनि छ अलि बिग्रेको अवस्था पनि छ तर निकट भविष्यमा म यहाँलाई स्मरण गर्न चाहेँ निकट भविष्यमा हामी स्क्यानर मेसिन ल्याएर नेपाललाई नेपालगञ्ज भन्सारलाई एउटा आधुनिक भन्सारमा रूपान्तरण गर्दैछौँ यस्तो छ अब भएका यन्त्र उपकरणहरू अत्यधिक रूपमा उपयोग गर्नु अप्टिमम उपयोग गर्नु अत्यन्तै बुद्धिमानी हो म्यानेजरल हिसाबले त्यो पनि राम्रो कुरा हो अत त्यसको सञ्चालन गर्ने पक्ष त्यसको प्राविधिक पक्षका कुराहरू पनि जिम्मेवार हुन्छन् त्यो खालको प्राविधिक जनशक्ति छ हामीलाई अभाव छ र अर्को कुरो यसलाई चाँडै बनाएर मर्मत गर्ने सोच पनि हामी बनाइरहेछौँ स्क्यानर मेसिन नआएसम्मको लागि